Hello everyone. Today we have completed first lesson in our previous video. Now we are going to reaching next lesson, that is second lesson, that is about velocity and acceleration. And you may know your surrounding objects like some cars, trees and other things. They may have changed the state of motion, or they change the direction or distance, they travel distance in time period. तपाईले थाहा गर्नु भएको छ कि तपाईको वरिपरि भएका विभिन्न चीजहरु कुनै समयमा एक ठाउँमा हुन्छन् र कुनै समयमा अर्को ठाउँमा हुन्छन्। तिनीहरुले कन्टिन्युअसली केही फिक्स समयमा केही फिक्स टाइममा चाहिँ तिनीहरुले सम डिस्टेन्स ट्राभल गरिरहेका हुन्छन्। ती डिस्टेन्स ट्राभल जसले चाहिँ डिस्टेन्स ट्राभल गरिरहेको हुन्छ त्यो चाहिँ मोसनको स्टेटमा हुन्छ र जसले चाहिँ डिस्टेन्स ट्राभल गर्दैन एकै ठाउँमा कम्प्लिटली भएर बसिरहेको छ त्यो चाहिँ रेस्टको स्टेटमा हुन्छ। जस्तै हाम्रो वरिपरि भएका ट्रीजहरु छन्, कुनै एउटा भौतिक वस्तु होला, घर, यिनीहरु चाहिँ दे डु नट ट्राभल डिस्टेन्स। तिनीहरुले कुनै फिक्स समयमा डिस्टेन्स ट्राभल गर्दैन। तिनीहरु जति बेला सुकै एक ठाउँमा हुन्छन् तिनीहरु चाहिँ रेस्ट भन्ने पोजिसनमा चाहिँ हुन्छन्। र यस्ता चीजहरु जसले चाहिँ रेगुलरली टाइम पिरियड अनुसार तिनीहरुले चाहिँ आफ्नो पोजिसन चेन्ज गरिराख्छन् अथवा चाहिँ कुनै डिस्टेन्स ट्राभल गर्छन् कुनै टाइम पिरियडको टाइममा तिनीहरुको चाहिँ स्टेट अफ बडी चाहिँ मोसनमा हुन्छ। जस्तै कार मुभिङ गरिरहेको हुन्छ, त्यसपछि हामी हिँडिरहेको हुन्छौं, हामी पनि मोसनमा हुन्छौं। हामी हिँड्दाखेरि हामीले कुनै फिक्स इन्टरभल अफ टाइममा हामीले यति समयमा यति डिस्टेन्स ट्राभल गर्छौं भन्ने चाहिँ फिक्स हुन्छ नि। यस्तो टाइपको चीजलाई चाहिँ हामीले रेस्ट एन्ड मोसन भनेर भन्छौं है। अब हामीले चाहिँ स्पेशली भेलोसिटी एन्ड एक्सेलरेसनमा गइसके पछाडी हामी चाहिँ फोर्स र मोसन भन्दा पनि भेलोसिटी एन्ड एक्सेलरेसनसँग रिलेटेड भएर चाहिँ हामीले टपिकहरु पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ सबभन्दा फर्स्टमा व्हाट इज रेस्ट भन्ने चाहिँ क्वेशन चाहिँ हाम्रो एकदमै आवश्यक छ। रेस्ट भन्ना मतलब इफ एनीबडी, रेस्टको अर्थ इफ एनीबडी डज नट travel any distance in unit time is known as rest. यदि कुनै अब्जेक्टले अथवा कुनै बडीले चाहिँ कुनै टाइम पिरियडमा कति पनि डिस्टेन्स ट्राभल गर्न जसुकै त्यही ठाउँमा बसिरहेको छ त्यसलाई चाहिँ हामीले रेस्ट भनेर भन्छौं। जुन बडी रेस्टमा हुन्छ तिनीहरुको भेलोसिटी चाहिँ 0 मिटर पर सेकेन्ड हुन्छ। भेलोसिटी अफ रेस्टिङ बडी, रेस्टिङ बडीको भेलोसिटी चाहिँ 0 मिटर पर सेकेन्ड हुन्छ। यो मिटर पर सेकेन्ड चाहिँ भेलोसिटीको एसआई युनिट हो है। यो कुनै पनि अब्जेक्टले यदि कुनै फिक्स टाइम पिरियडमा कति पनि डिस्टेन्स ट्राभल नगरिकन एकै ठाउँमा बसिरहेको छ अथवा त्यसले चाहिँ कुनै पनि डिस्टेन्स ट्राभल गर्दैन त्यसलाई चाहिँ हामीले रेस्ट भनेर भन्ने गर्छौं। यो रेस्टमा भएका बडीहरुको भेलोसिटी चाहिँ 0 मिटर पर सेकेन्ड हुन्छ है। अब हामीले थाहा पाउनु पर्छ कि रेस्ट बस्ने अब्जेक्टहरु कस्तै को होला नि त हैन। यदि कुनै कार मुभ गरिरहेछ हामीले त्यो कारको भेलोसिटी निकाल्न खोज्दाखेरि कुनै हामीले एउटा रेफरेन्स पोइन्ट मान्छौं होला। जस्तै त्यहाँ नजिकै भएको ट्रीलाई चाहिँ रेफरेन्स पोइन्ट मान्छौं। त्यो ट्रीले डिस्टेन्स ट्राभल गर्छ पक्कै पनि अभियसली गर्दैन। त्यसले चाहिँ त्यो डिस्टेन्स ट्राभल जसले गर्दैन अथवा हामी चाहिँ अहिले म यहाँ उभिरहेको छु, मैले डिस्टेन्स ट्राभल गरिरहेको छैन, मैले चाहिँ कुनै पनि डिस्टेन्स ट्राभल गरेको छैन, मलाई चाहिँ कम्प्लिटली कुनै समयसम्म यहाँ उभिराखे भने पछाडी मेरो भेलोसिटी चाहिँ 0 मिटर पर सेकेन्ड हुन्छ। यो स्टेटलाई चाहिँ मैले रेस्ट भन्छु है। कुनै पनि डिस्टेन्स कुनै पनि फिक्स टाइममा कति पनि डिस्टेन्स ट्राभल नगर्नलाई चाहिँ हामीले रेस्ट भनेर भन्ने गर्छौं है। अब रेस्ट पछाडी आउँछ मोसन। अघि मैले भने अनुसार मोसन भनेको चाहिँ कुनै पनि अब्जेक्टले यदि कुनै फिक्स टाइम पिरियडमा यदि डिस्टेन्स ट्राभल गर्छ भने त्यो स्टेट अफ बडीलाई चाहिँ हामीले मोसन भनेर भन्ने गर्छौं। मोसन है। You may copy it. If a body travel distance in unit time period, then body is said to be in motion. यदि कुनै पनि बडीले कुनै फिक्स टाइम पिरियडमा कुनै एउटा युनिट टाइम पिरियडमा यदि त्यसले समथिङ डिस्टेन्स ट्राभल गर्छ भने त्यो बडीको मोसनलाई, त्यो बडीको स्टेटलाई चाहिँ हामीले के भन्छौं? मोसन भनेर भन्ने गर्छौं है। यसको यो मोसनमा बडी मोसनमा हुँदाखेरि
त्यो मोसनमा हुँदाखेरि यसको भेलोसिटी कति हुन्छ भनेर निकाल्दा चाहिँ हामीले फर्मुला युज गर्नुपर्छ। भेलोसिटी इज इक्वल टु डिस्टेन्स ट्राभल अपन टाइम टेकन भन्ने फर्मुला युज गरेर हामीले चाहिँ मोसनमा भएको बडीको भेलोसिटी निकाल्न सक्छौँ है। अब हामीले मोसनको इक्जाम्पल दिनु पर्दाखेरि जस्तै कार मुभ गरिरहेको हुन्छ, कारले गुडिरहेको कारले चाहिँ कुनै फिक्स टाइममा कुनै फिक्स डिस्टेन्स ट्राभल गर्छ। जस्तै हामी वी आर वाकिङ, यो वाकिङ गरे पनि मोसनको स्टेटमा छौँ, र कुनै चाहिँ चिज चाहिँ रेगुलरली हिँडिराख्नु अथवा चलिराख्नु, जस्तै हाम्रो कोठामा फ्यान हुनसक्छ, द्याट रोटेटिङ फ्यान अल्सो इज इन मोसन। इफ दिस स्टप्स एन्ड देन इट डजन्ट ह्याभ एनी velocity, then it is in rest. If it rotates continuously, then it have the motion position है। मोसन पछाडि अब मोसन र रेस्ट भन्ने पोजिसन निकाल्नको लागि अथवा कुनै पनि अब हामी रेस्ट एन्ड मोसन भन्ने कम्प्लिटली थाहा पाइसके पछाडि, इफ वी नो द एक्ज्याक्ट डेफिनेसन अफ रेस्ट एन्ड मोसन, देन वी गो टु द टपिक velocity. Before we go to topic velocity, we have to know that what is reference point. Hey, what is reference point? You may know, you may have seen in some books that is there is written reference materials. That means according to means कुनै पनि चीजमा आधारित रहेर कुनै नयाँ चीज गर्नुलाई चाहिँ त्यसलाई रेफरेन्स मेटेरियल, किन पुराना मेटेरियल्सहरु प्रयोग गरेर कुनै नयाँ चीजलाई निकाल्नु, त्यसलाई चाहिँ हामीले रेफरेन्स मेटेरियल्स अथवा रेफरेन्स चीज भनेर चाहिँ हामीले युज गरेर आउँछौं। यस्तै अवस्थामा in this topic, if anybody travel distance according to some points, first near a tree a car is parking, then the car travels distance from that tree, from the point of tree, then the tree is set as reference point and the motion, and then the car travels some distance. Hey, मानौ कि एउटा कार कुनै रोकको नजिकै स्टप भएर बसिरहेछ, रेस्टको पोजिसनमा बसिरहेछ, अब त्यो चाहिँ मोसनमा गयो। त्यो मोसनको भेलोसिटी निकाल्नु पर्दा हामीले त्यो कारको भेलोसिटी निकाल्नु पर्दा हामीले चाहिँ टी लाई रेफरेन्स पोइन्ट मानेर चाहिँ हेर्ने गर्छौं है। अब व्हाट इज रेफरेन्स पोइन्ट भनेर भन्नु पर्दा, व्हाट इज रेफरेन्स पोइन्ट है, व्हाट इज रेफरेन्स पोइन्ट को एक्ज्याक्ट डेफिनेसन भन्नु पर्दा, द पोइन्ट which is fixed, means it does not travel distance, fixed, through which or from which distance traveled by a body is calculated. By a body is calculated. It's called reference point. यदि कुनै अब्जेक्टले यदि यस्तो फिक्स पोइन्ट, एउटा यस्तो फिक्स पोइन्ट जसलाई आधारित मानेर त्यहाँबाट गुडेको वस्तुको हामीले चाहिँ भेलोसिटी, त्यसको त्यसले कति डिस्टेन्स ट्राभल गर्यो भनेर चाहिँ निकाल्नको लागि प्रयोग गर्छौं, त्यो पोइन्टलाई चाहिँ हामीले रेफरेन्स पोइन्ट भनेर भन्छौं। जस्तै कि मैले यहाँ एउटा चाहिँ फिगर बनाउँछु, स्मल फिगर, दिस इज अ पोइन्ट, दिस maybe here your tree, a car is parking here, then it travels distance, it travels some distance, then while finding the velocity of this car, we use the tree is the reference point. This point is known as, this is said to be a reference point. Distance from here to here is calculated and the velocity is find out. Now let's move to the velocity. You may have heard the topic velocity, the word velocity in previous class, also in class 4, 5, then also you may have heard it in different way, some in force and motion topic also you may have known velocity, or you have may seen in brothers or sisters book that our body is traveling with some velocity. You may have
seen this. Now, what is velocity? Anyone know? If not, I will tell you. Velocity. First, what is velocity? It is just the distance traveled by a body per unit time. It is not the bigger thing. कुनै वस्तुले कुनै फिक्स समयमा कति डिस्टेन्स ट्राभल गर्यो त्यसलाई चाहिँ हामीले भेलोसिटी भनेर चाहिँ भन्ने गर्छौं. The distance traveled by a body per unit time is called velocity. Distance traveled by a body per unit time is called velocity. एउटा कुनै पनि अब्जेक्टले अथवा कुनै पनि वस्तुले चाहिँ कुनै एउटा निर्धारित समयमा कुनै एउटै समयमा कति डिस्टेन्स ट्राभल गरेको हुन्छ त्यसलाई चाहिँ हामीले भेलोसिटी भनेर भन्ने गर्छौं. भेलोसिटीको निकाल्ने फर्मुला चाहिँ डिस्टेन्स ट्राभल अपन टाइम टेकन. हामीले यो भेलोसिटीलाई सिम्बोलिकली देखाउनु पर्दा चाहिँ हामीले भी भन्ने स्मल लेटर मा प्रयोग गर्छौं र डिस्टेन्स ट्राभलको चाहिँ यास भन्ने प्रयोग हुन्छ र टाइम टेकनको चाहिँ टी भन्ने प्रयोग हुन्छ. हामीले यो फर्मुला प्रयोग गरेर कुनै अब्जेक्टको भेलोसिटी चाहिँ हामीले निकाल्न सक्छौं. v is equal to s by t. s means distance traveled by a body, t means time taken by the body to travel that distance. हामीले यो प्रयोग गरेर चाहिँ हामीले भेलोसिटी निकाल्न सक्छौं. भेलोसिटी पनि टु टाइप्सको हुन्छ. भेलोसिटी इज अल्सो अफ टु टाइप्स. कुनै बडीले फिक्स समयमा कुनै एउटा समयमा बारम्बार त्यही डिस्टेन्स ट्राभल गरेको हुन सक्छ. जस्तै एउटा कार बुक गरिरहेछ मानौ एउटा ए भन्ने अब्जेक्ट र बी भन्ने अब्जेक्ट छन्. ए भन्ने अब्जेक्टले 2 मिनेटमा 20 मिटर डिस्टेन्स ट्राभल गर्यो र बी भन्ने अब्जेक्टले 2 मिनेटमै 30 मिटर डिस्टेन्स ट्राभल गर्यो. फेरि यो पोइन्टमा आइसक्यो र यहाँदेखि यो पोइन्टदेखि फेरि 2 मिनेटमा यसले चाहिँ फेरि 20 मिटर डिस्टेन्स ट्राभल गरेर यहाँ आइपुग्यो. तर यसले चाहिँ यो टाइम पिरियडमा 40 मिटर डिस्टेन्स ट्राभल गरेर यहाँ आइपुग्यो. अब जस्तै यहाँ हामीले दुईटा अब्जेक्ट देख्नु पर्दाखेरि यसले पहिलो 2 मिनेटमा जति डिस्टेन्स ट्राभल गरिरहेको थियो पछिको 2 मिनेटमा पनि त्यति नै डिस्टेन्स ट्राभल गरिरहेछ. तर बीले चाहिँ पहिलो 2 मिनेटमा ट्राभल गरेको डिस्टेन्स भन्दा पछिको 2 मिनेट ट्राभल गरेको डिस्टेन्स बढी छ है. यदि कुनै पनि बडीले सेम डिस्टेन्स सेम टाइममा ट्राभल गर्छ भने त 2 मिनेटमा 20 मिटर डिस्टेन्स ट्राभल गरेको छ नि, त्यस्तै गरी यता पनि 2 मिनेटमा 20 मिटर डिस्टेन्स ट्राभल गर्यो. यदि सेम फिक्स पिरियड अफ टाइममा युनिफर्मली त्यही आधारमा रहेर फेरि डिस्टेन्स ट्राभल गर्छ भने त्यसलाई चाहिँ हामीले युनिफर्म भेलोसिटी भनेर भन्छौं. र यदि बडीले चाहिँ कुनै फिक्स टाइम पिरियडमा यसको चाहिँ डिस्टेन्स ट्राभल बाइ गर्ने चाहिँ टाइम चाहिँ सेम तर डिस्टेन्स ट्राभल गर्ने क्यापेसिटी चाहिँ फरक पर्दै जान्छ भने त्यसलाई चाहिँ हामीले नन युनिफर्म भेलोसिटी भनेर चाहिँ भन्ने गर्छौं है. अब मैले नन युनिफर्म भेलोसिटी र युनिफर्म भेलोसिटीको डेफिनेसन लेख्छु. यु मे नोट इन योर कपी. First, what is uniform velocity? You all know that what is uniform? Uniform means सधैँभरि एउटै भइरहेको, नन चेन्जेबल नभएको, जुनै पनि जुनसुकै टाइममा पनि एउटै भएकोलाई चाहिँ हामीले युनिफर्म भन्छौं. कन्टिन्युअसली गइरहेको है. युनिफर्म भेलोसिटीको डिफिनेसन लेख्नु पर्दा इफ अ बडी travels same distance in same interval of time in a particular direction is called uniform velocity. यदि कुनै स्पेशल टाइममा सेम डिस्टेन्स अफ सेम इन्टरभल अफ टाइममा सेम डिस्टेन्स ट्राभल गरिराख्छ भने पछाडि त्यसलाई चाहिँ हामीले
युनिफर्म भेलोसिटी भनेर भन्छौं है। अब युनिफर्म भेलोसिटी एक्जाम्पल भनेको कुनै बडीले चाहिँ कुनै 2 मिनेट टाइममा चाहिँ 20 मिटर डिस्टेन्स ट्राभल गरिरहेछ। फर्स्ट 2 मिनेटमा मैले 20 मिटर डिस्टेन्स ट्राभल गर्यो, सेकेन्ड 2 मिनेटमा 20 मिटर डिस्टेन्स ट्राभल गर्यो भने त्यो टाइपको भेलोसिटी त्यो बडीको भेलोसिटीलाई चाहिँ हामीले चाहिँ युनिफर्म भेलोसिटी भनेर भन्छौं है। यदि चाहिँ त्यसले इन्टरभल अफ टाइममा त्यही इन्टरभल अफ टाइममा डिफरेन्ट डिस्टेन्स फरक फरक डिस्टेन्स ट्राभल गर्यो भने त्यसलाई चाहिँ नन युनिफर्म भनेर भन्छ। आई एम नट गोइङ टु राइट नेक्स्ट आई विल मेक इन दिस नन युनिफर्म भेलोसिटी। इफ अ बडी डज नट then travel same distance in same interval of time in particular direction is called non-uniform velocity. Uniform velocity है। यदि कुनै अब्जेक्टले एउटा कुनै फिक्स इन्टरभल अफ टाइममा एउटै इन्टरभल अफ टाइममा सेम डिस्टेन्स ट्राभल गर्दैन भने त्यसलाई चाहिँ हामीले नन युनिफर्म भेलोसिटी भनेर चाहिँ भन्ने गर्छौं है। यी भेलोसिटीहरु चाहिँ भेलोसिटी निकाल्ने फर्मुला हामीले थाहा पाइसक्नु भएको छ। भेलोसिटी equals to distance traveled by the body upon time taken. The distance traveled by the body per unit time taken is known as velocity. We already know that if a body travels some distance in some particular time is known as velocity. You can calculate the velocity. Next, we go to topic that is average velocity. Do you know what is average velocity? You may not know. Before teaching you the average velocity, I am going to teach you that the topic relative velocity. Do you know what is relative velocity? If you don't know the relative velocity, then you obviously know what is relative. Relative means एक अर्काको कुनै चीजलाई आधारित मानेर अर्को बडीको भेलोसिटी निकाल्नुलाई चाहिँ हामीले रिलेटिभ भेलोसिटी भनेर भन्छौं। जस्तै ए र बी भन्ने दुईटा बडी मुभ गरिरहेको छन् एउटा कुनै फिक्स टाइमबाट, ए मा ए को आधार मानेर बी को भेलोसिटी निकाल्ने र बी को आधार मानेर चाहिँ ए को भेलोसिटी निकाल्ने भने त्यसलाई चाहिँ रिलेटिभ भेलोसिटी भनेर भन्छ है। जसको रिलेटिभ भेलोसिटी निकालिरहेका छौं, रिलेटिभ भेलोसिटी अफ ए फ्रम बी अथवा टु बी भनेर निकाल्यो भने जुनको भेलोसिटीलाई आधारित मानेर निकालेका छौं त्यसलाई त्यसबाट चाहिँ हामीले जसको भेलोसिटी रिलेटिभ भेलोसिटी निकाल्न छौं त्यो चाहिँ हामीले घटाउँछौं है। रिलेटिभ भेलोसिटी निकाल्ने बेला हामीले यो कुरा थाहा पाउनु पर्छ कि ती दुवै बडीहरु सेम डिस्टेन्समा हुनुपर्छ। यदि अपोजिट डिस्टेन्समा भयो भने तिनीहरुको भेलोसिटी रिलेटिभ भेलोसिटी चाहिँ निकाल्न चाहिँ माइनस गर्न पाइदैन है। अब यदि सेम डाइरेक्सनमा छन् भने है यसको चारवटा केस हुन्छ। रिलेटिभ भेलोसिटी निकाल्नको चारवटा केस हुन्छ। ती चारवटा केसहरु चाहिँ म देखाउँछु है। when both are in uniform motion, यदि दुईटै बडीहरुले दुईटा बडी छन्, ए भन्ने बडी छ एउटा बी भन्ने बडी छ, यी दुईटा बडीले सेम टाइम अफ इन्टरभल अफ टाइममा सेम डिस्टेन्स ट्राभल गरिरहेछन्, सेम इन्टरभल अफ टाइममा सेम डिस्टेन्स ट्राभल गरिरहेछन्, यिनीहरुको भेलोसिटी चाहिँ सेम टु सेम छ, चेन्ज छैन भने पछाडी यिनीहरुको रिलेटिभ भेलोसिटी जहिलेसुकै 0 हुन्छ। रिलेटिभ भेलोसिटी 0 मीटर पर सेकेन्ड बिकज द बोथ बडी हाफ सेम भेलोसिटी। यिनीहरुको भेलोसिटी डिफरेन्ट हुँदैन, त्यही भएर यिनीहरु दुईटैको भेलोसिटी रिलेटिभ भेलोसिटी चाहिँ 0 मीटर पर सेकेन्ड हुन्छ। ए को भेलोसिटी बी को रेस्पेक्टमा अथवा बी को भेलोसिटी रिलेटिभ भेलोसिटी ए को रेस्पेक्टमा दुईटैको चाहिँ रिलेटिभ भेलोसिटी चाहिँ 0 मीटर पर सेकेन्ड चाहिँ हुन्छ। अब यदि चाहिँ दुईटै बडी युनिफर्म मोसनमा छन् है, यो अघि चाहिँ बोथ बडी आर युनिफर्म मोसन इन पार्टी सेम डिरेक्सन हुँदाखेरिको है अघिको when both are in uniform motion in negative direction। एउटा बडी चाहिँ यो साइडले ट्राभल गरिरहेछ र यहाँ बी भन्ने सेम पोइन्टमा भएका दुईटा सेम पोइन्टमा भएका बडी चाहिँ यो डिस्टेन्समा यो साइडमा ट्राभल गरिरहेछ।
भने पछाडि अब यिनीहरुको भेलोसिटी रिलेटिभ भेलोसिटी निकाल्दाखेरि है हामीले a को रेस्पेक्टमा b को रेस्पेक्टमा a को भेलोसिटी निकाल्नु पर्दा हामीले रिलेटिभ भेलोसिटी अफ के भन्दैन v है यदि a को रेस्पेक्टमा b को रेस्पेक्टमा a को निकाल्न लाग्यो भने v ab जसको निकाल्न लाग्यो त्यसको त्यो अगाडि र जो निकाल्न लाग्यो त्यो पछाडि म चाहिँ v b va गरिन्छ है गरिन्छ अब va निकाल्न लाग्यो भने पछाडि va bv गरिन्छ जसको रेस्पेक्टमा उनीहरुको निकाल्न लाग्यो जसको रेस्पेक्ट निकाल्न लाग्यो त्यसलाई चाहिँ अगाडि लेखिन्छ र माइनस bv गरिन्छ है अब माथिको केसमा हेर्नु पर्दा अब माथि यो फर्मुलामा b को रेस्पेक्टमा a को हेर्नु पर्दा bv भन्ने चाहिँ एउटा सेम डिरेक्सनमा गइराछ यसको भेलोसिटी कति हुन्छ होला भेलोसिटी निकाल्दा यसको 20 मिटर अपन 2 into 60 how much 10 divided by 60 0 point something the velocity of b seems to be 0.6 meter per second. Yes, velocity of a also is same. bv is traveling in positive direction. That means it inside the velocity. Before the velocity of it, the minus sign is not added. 0.6 meter per second is velocity of b. Then minus the body A is moving in negative direction. So before the velocity we put the negative sign. That means 0.6 meter per second. 0.6 meter per second, then minus multiply plus. 0.6 meter per second, then we add together, then 1.2 meter per second is the relative velocity of A with respect to B in this case. When both are in uniform motion but travel in negative direction. Then we go to the third topic. Then what is the case? When the body are in uniform motion but in same direction. When body are in uniform motion when body are in non-uniform motion in same direction.